सबैलाई नमस्कार, जय गोर्खा। र विशेष यो च्यानल हेरिरहनु भएको सम्पूर्ण सर्वसाधारण जनतालाई हामी यो सूचित गर्न चाहन्छौँ कि भोलि 3 अप्रेल 2024 बुधबारको दिन हाम्रो नामाङ्कन पत्र बुझाउने कार्यक्रम भइरहेको छ। र यस कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट 45 समष्टिबाट भव्य रूपमा जनताहरू निक्लिरहेको छ, दार्जिलिङ आइरहेको छ, र उहाँहरूलाई हामी समय दिएको छौँ। 9:30 भित्रमा चाहिँ माथि चौरस्ता परिसरमा सबैलाई भेला भइदिने हामीले अपिल गरेछौँ। तसनसाथ टाढा टाढाबाट पनि हाम्रा प्रतिनिधिहरू, जनप्रतिनिधि, जनताहरू आउँदैछ। यस कारणले जनताको असुविधालाई ध्यानमा राख्दै हामी तपाईँहरूलाई के जनाउन चाहन्छौँ भने भोलि कतिजनाको आवश्यक कामहरू होला, जस्तै फ्ल्याटको टिकटहरू काट्नु भएको छ होला, बिमारीहरूलाई भोलि सिलगढीहरू लाने कुराहरू होला, स्कुलहरूको नानीहरूको, यो सबै सर्वसाधारण जनताको दुःखलाई मध्यनजर राख्दै तपाईँहरू कृपया भोलि बिहानै चाँडै गरेर यदि सिलगढी टाढो टाढो जानु काम छ भने, जरुरी काम छ भने तपाईँहरू जनता जनार्दन हामी यो अपिल गर्न चाहन्छौँ, तपाईँहरू चाँडै गइदिनुहोस्। किनभनेदेखिलाई भोलि व्यापक मात्रामा जनभेला भइरहेछ, त्यस कारणले गर्दाखेरि गाडी जाम हुनसक्छ, बाटोहरू जाम हुनसक्छ। यो कुरोहरूलाई हामीले मध्यनजर राखेर तपाईँहरूलाई हामी यो अपिल गर्न लागिरहेका छौँ। साथसाथै हाम्रो जति पनि कार्यकर्ताहरू बाटोमा आउनुहुनेछ, उहाँहरूले पनि कृपया एउटा कुरोको विशेष ध्यान दिनुपर्नेछ, एम्बुलेन्सहरूलाई र इमर्जेन्सी जति पनि गाडीहरू वाहनहरू हुन्छ उहाँहरूलाई चाहिँ कृपया तपाईँहरूले आफ्नो अनुशासनबद्ध भएर कृपया बाटो छोडेर जसरी भए पनि उनीहरूलाई तपाईँहरूले क्लियर गरिदिने पनि हामी अनुरोध गर्दछौँ। अनि ट्राफिकमा भएका हाम्रा प्रशासनहरूलाई पनि हामी यहाँबाट अनुरोध गर्दछौँ, भोलि तपाईँहरूले अवश्य नै ट्राफिकको व्यवस्था सुचारु रूपले गरिदिनुहुन्छ, मिलाइदिनुहुन्छ भन्ने हामी यो पनि अपिल गर्न चाहन्छौँ। साथसाथै जति पनि सङ्घ संस्थाहरू छन्, बजारका कमान बस्ती जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि कृपया समयमा नै भोलि 9:30 भित्रमा माथि चौरस्तामा तपाईँहरू आइदिने अपिल गर्दै, साथसाथै टाढोबाट, सिलगढीबाट, कालिम्पोङबाट, गोरुबथानबाट, तराईबाट, पानीघट्टाबाट, रिम्बिक लोधामाबाट जति पनि हाम्रो कार्यकर्ताहरू भोलिको जनभेलामा उपस्थित हुनुहुँदैछ, उहाँहरू पनि कृपया बिहानै तपाईँहरूले समयलाई एकदम मध्यनजर राखेर बिहान तपाईँहरू 4-5 बजी नै तपाईँहरू आफ्नो जग्गाबाट प्रस्थान गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। जग्गा जग्गामा कतिवटा असुविधाहरू हुनजाला, त्यसमा अनुशासनबद्ध भएर हाम्रै कार्यकर्ताहरूले मिलाएर तपाईँहरू एकदम अनुशासनबद्ध भएर कृपया भोलि बिहान 9:30 भित्रमा तपाईँहरू चौरस्तामा आइदिने अपिल गर्दछौँ। र जनतालाई, जनता जनार्दनलाई कतिवटा कुरोको असुविधा हुनजाला त्यो दिन, किनभने जुन प्रकारले जनता ओर्लिँदैछ यसपालिको यो जनभेलामा, हामीले आशा गरेभन्दा धेरै जनताहरू, हजारवटा गाडीभन्दा पनि ज्यादा बाहिरबाट यहाँनिर गाडी दार्जिलिङमा प्रवेश गर्दैछ। त्यस कारणले तपाईँहरूलाई कतिवटा असुविधाहरू हुन जाला, त्यसमा हामी पहिला नै खेद प्रकट गर्दछौँ र सबै सबैलाई अपिल गर्दछौँ, तपाईँहरूले भोलि संयम राखेर एउटा सत्यको साथमा भोलि तपाईँहरूले आफ्नो एउटा स्वच्छ मन, स्वच्छ विचार लिएर एकदम स्वच्छ भावनाले भोलि हामी नामाङ्कन गर्नेछौँ र हाम्रो प्रार्थीलाई जिताएर भोलिको दिनमा हामीले जुन एउटा सङ्कल्प गरेका छौँ हाम्रो जाति मुद्दा र गोर्खाल्यान्डको लागि, त्यो मुद्दालाई हामी अवश्य नै फतेह गरेर भोलिको दिनमा हामी यस क्षेत्रलाई बनाऊ, पहाड तराई डुवर्सलाई बनाऊ र गोर्खा जातिको एकीकरणलाई सधैँ कायम राखौँ भन्ने पनि अपिल गर्दछु। धन्यवाद।